रातभरि रुनाले पनि याद आउँछ मलाई यो घर आउन पनि डर लाग्छ त्यो कोठामा छिर्नमा पनि मलाई किन डर लाग्छ तपाईलाई डर लाग्छ किनकि याद आउँछ मलाई जलजली याद आउँछ त्यो कोठामा त्यही भएर त्यो कोठामा म सुतिन पनि राति हजुरआमाहरुको घरमा गएर सुत्छु तपाईको श्रीमती भूत बनेको त थिएन होला किन डराउनु भूत बनेको थिएन फेरि पनि एउटा याद आउँछ सम्झना आउँछ त्यो कोठामा बसेको खाएको उठेको सब खेलेको याद आउँछ त्यही भएर म त्यो कोठामा पनि सुतिन डर लाग्छ मलाई अहिले अनि त्यही भएर हजुरआमाहरुको घरमा सुत्छु म अहिले तपाईको श्रीमतीको त्यसैले सारै माया लाग्छ माया लाग्छ अहिले पनि धेरै माया यहाँ दिदी आउनु त आउनु न सारै माया लाग्छ रे दिदी हो आउनु न तपाई त प्रत्यक्ष देख्नु भएको छैन नि होइन अब माया लाग्छ भन्नाले पनि म त यो चाहन्छु गलत हातमा चाहिँ नजाओस् एकचोटि सम्पर्कमा आओस् होइन मैले होइन अनर्थ त नसम्झे होइन माया त श्रीमतीको लाग्छ कि तर यति धेरै तपाईँलाई सुताएर जानुभयो श्रीमतीले श्रीमतीको श्रीमतीले तपाईँलाई माया गरेन होइन त्यो पनि त श्रीमतीको नि त केही होला नि त अब श्रीमतीको बारेमा मलाई केही थाहा छैन यत्रो दिन राम्ररी बस्यो उसको चालको बारेमा गेमको बारेमा चाहिँ मलाई थाहा थिएन मसँग के प्लान गरिरहेको छ उसले के प्लान गरेको छैन भन्ने कुरा थाहा थिएन मलाई त यति लाग्यो अब हामी दुःख सुख भए पनि मर्नसँगै दुःख सुख भए पनि सँगै झेल्ने भनेर मैले त्यो सोचेको थिएँ पर मलाई थाहा थिएन उसले यस्तो गर्छ भनेर मलाई बिच बाटोमा यसरी छोड्छ भन्ने चाहिँ थाहा थिएन दर्शकबिन अचम्मको कुरा दर्शकबिन श्रीमती फरार भइसकेपछि कोठाभित्र छिर्नु मान्दैनन् डरले त्यहाँ श्रीमतीको हंसा आएर श्रीमती जस्तै हुन्छ राति बस्दा नै झसङ झसङ हुन्छु कालो कोठामा यस्तो खालको आवाज अथवा सङ्केत दिन्छ भनिसकेपछि अहिलेसम्मकै पहिलो घटना अथवा यी श्रीमानले पहिलोचोटि यस्तो खुलाए दर्शकबिन दर्शकबिन साँचो कुरा के हो त भिडियो अन्तिमसम्म नै सक्दो सिर्गना पहिला पहिला कुरामा हामीलाई उहाँलाई सोध्नेछौँ र छिमेकीले सोध्नेछौँ त्यस्तो झसङ झसङ हुने भूत जस्तो मनमा फिल हुने आखिर के रहेछ त यी भाइमा यो कुराको जानकारी पनि तपाईँहरूलाई गराउँछौँ दर्शकबिन हाम्रो भिडियो अन्तिमसम्म हेर्नुहोला हाम्रो च्यानल अझै सब्सक्राइब गर्नुहोला लाइक कमेन्ट गर्नुहोला हेर्नुहोस् त यो भिडियो दर्शकबिन तिनजोरी अनलाइन टिभीबाट म देवेन्द्र लिम्बू दर्शकबिन अहिले हामी दुधेमा आएको छौँ यी भाइ चाहिँ उहाँको श्रीमती हरायो तर उहाँ इन्डियाको रहेछ र नेपाली श्रीमती भनौँ या इन्डियन श्रीमती भनौँ होइन तपाईँ खासमा नेपाली श्रीमती कि इन्डियन श्रीमती इन्डमा इन्डियनै हो बर इन्डियादेखि ल्याएको जनकपुरमा आमा घर चाहिँ उसको जनकपुरदेखि थोरै दूर उसको आमा बाउको घर हो अलिकति धेरै भनेको 5 किलोमिटरमा हो इन्डियामा जनकपुरदेखि इन्डिया ए भनेपछि इन्डियाबाट चाहिँ श्रीमती ल्याएर नेपालमा बसोबास गर्नुभएको छ नेपालदेखि फरार भए यही गल्ली गल्ली गएको कुरा आएको छ होइन यही गल्ली गल्ली गएर कहाँ पुग्यो उहाँ चाहिँ विशेष खोज्नुको कारण चाहिँ उहाँलाई आमा बाउकोमा जिम्मा दिनु भनेको हो हजुर जिम्मा दिनु भइसक्यो आयो भने अहिले पनि आउन सक्छ अहिले हेरिरहेको होला मलाई उसको उसँग अझै एक दुई दिन टाइम छ आउन सक्छ भने आओस् मलाई कल गर्न पनि सक्छ उसले मैले नम्बर पनि उसलाई थाहा छ नम्बर पनि भनिसकेको मैले 9817060 तर तपाईँ नि आफ्नो श्रीमतीले तपाईँले आफ्नो दिलमा राख्न नसक्ने अनि त्यसरी अनि भाग्ने बारे त हुने चाहिँ तपाईँको पनि त गल्ती होला नि त मेरो गल्ती यति हो मैले विश्वास गरेँ किनकि मेरो गाडी बिग्रिन्छ अब गाडी घोडा हो होइन गाडी बिग्रिन्थ्यो गाडी छ पुरानो सामान हो बिग्रिरहेको छ अब उसलाई भन्थ्यो यति पैसा खर्च भयो अहिले बन्दी छ नेपालमा काम छैन अहिले काम भनेको अब 1000 रुपियाँ कमाउन पनि सिटीमा अहिले धेरै मुस्किल छ अहिले जुनै ठाउँमा पनि सहरमा पनि गाउँमा पनि मुस्किल छ अहिले पर उसले बुझ्दैनथ्यो त्यस्तो कुरोहरू बुझ्दैनथ्यो फेरि पनि हरेक पाइसको कुरा गर्थे हरेक चिज भन्थ्यो त्यो कुरा गर्थे सम्झाउँथ्यो होला उसले मलाई भन्न सक्थ्यो बस्दैन भने मलाई तलाक नामा केही गर्थ्यो होला मलाई भन्थ्यो होला म बस्दिनँ भन्ने बरु यस्तो कदम उसले उठायो हामी सबै रुँदैछौँ भात खाएको छैनौँ खोजिरहेको छौँ तपाईँ रातभरि रुनुहुन्छ रात यो सिधाको घर मेरो सवा दसको कुरा हो सवा दसको कुरा हजुर ए मतलब उसले चाहिँ तपाईँलाई तपाईँलाई केही भनेर हिँड्यो कि नभनी उसलाई हामीले बाथरुम फोहोर थियो यो बाथरुम सफा गर हजुर यो बाथरुम यस्तो फोहोर हुनु हुँदैन भनेर भन्यौँ होइन हजुर हजुर उसले भन्यो होइन अङ्कल अहिले म लुगा धुन्छु अनि यो बाथरुम म सफा गर्छु भने हजुर हजुर अनि बोतल उसकोले त्यो उसको देउरानी चाहिँ सुत्केरी थियो उसलाई चाम्रे भात पकाइदियो उसलाई खाना दियो खाना दिएर उसले मुखसुख धोएर फुत्त बाहिर निस्क्यो अनि कहाँ हिँडेको भनेको मम्मीको घर भन्यो ठ्याक्क उत्तर साइड लाग्यो ए उत्तर साइड हजुर हजुर उत्तर साइड लाग्यो हजुर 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 हिँड्नु त हिँड्नु कहाँबाट निस्केको अनि एकदम खाजा नास्ता खाइवरि पनि निस्केको रहेछ है होइन खाजा उसले खायो खाएन भन्न सक्दिनँ हजुर तर पकाउन चाहिँ उसले चाम्रे भात पकाएको थियो चाम्रे भात पकाएको हजुर हजुर त्यो दिन उसको यसको मम्मीलाई पनि बिहान 1000 पैसा दिनुहोस् हजुर म के अरे
माइका जान्छु जनकपुर हजुर भनेर भने आ रहेछ हजुर त्यो कुरा चाहिँ हामीले बेलुका मात्र थाहा पायौ तपाईलाई थाहा भयो कि भएन माइका जान लागेको छैन जनकपुर पनि गएको छैन सोधी खोजी गरिसकेको जनकपुरमा पनि छैन ए जनकपुर पनि छैन निस्केको भनेको यहीबाट निस्केको कहाँबाट निस्केको यहीबाट ए यहाँ तपाईको घर यो है घरमा तपाई घरमा भाडा बस्थ्यो है भाडा बस्थ्यो ए ठ्याक्कै यहाँबाट निस्केर चाहिँ यता लागेको सिधै मेरो श्रीमानले सोध्नु भयो कहाँ हिँडेको भन्दा म मम्मीको घर हिँडेको भने यहाँबाट सट्ट निस्केको यो आउँदा 12:30 भएको थियो के बोकेको थियो केही बोकाएको थिएन उसले एउटा चार्जर बोकाएको थियो एउटा लुगा प्यान्ट र टी सर्ट लगाएको थियो कालो प्यान्ट र निलो टी सर्ट लगाएको थियो हजुर र उसले एउटा सल बोकाएको थियो अरू केही नै थिएन कपडा गुटुटुटु भाग्यो बिस्तारै नै गयो ए बिस्तारै गयो बिस्तारै मम्मीको घर जाने भने चाहिँ यताबाट गयो उसको देवरहरू चाहिँ काम गरिरहेको थियो हजुर यहाँनेरि चाहिँ अरू के लाने कुरा भनेको केही लगाएको थिएन उसले हजुर अनि के बोकेर केही गएको थिएन नबोलिकन गयो कि कोहीसँग फोन नबोल्दै बोल्दै गयो कि फोनमा त भन्नुहुन्छ नि उनीहरू एनी टाइम बोल्थे एनी टाइम कानमा एयरबड हुन्थ्यो एनी टाइम उसले बोल्थे 24 घन्टा उसले उहाँको उहाँको श्रीमान सिटी चलाउँथ्यो बा श्रीमानसँग बोल्थ्यो कि होइन होइन उसँग तपाईँसँग बोल्थ्यो फोनमा मसँग उसले अब बोल्थ्यो फोनमा चाहिँ बोल्न चाहिँ बोल्थ्यो मैले सोद्धाखेरि कोसँग बोलेको भन्दा साथीभाइसँग बोल्थ्यो बोल्छु भन्थ्यो अस्ति एकचोटि समात्दाखेरि बाटो पारी गर्दै बोल्दै आउँदै थियो म छेउमा आउँदाखेरि उसले फोन काट्यो फोन काट्यो अनि मैले भन्दा कोसँग बोलेको भन्दाखेरि उसले फोन फाल्दियो फुटाइदिन्छु भनौँ यति भनौँ अनि मैले केही भनिनँ अनि उसको मोबाइल भुइँबाट बोकेर मैले उसको हातमा दिएँ मैले केही सोधिनँ पनि उसलाई अनि त्यहाँदेखि एउटा विश्वास हुन्छ नि त जे भए पनि बुढाबुढीमा एउटा विश्वास अनि यहाँनिर यहाँ तपाईँको घरबेटी दिदीले भन्दै हुनुहुन्छ त होइन एकदमै फोनमा हजुर फोनमा त हामीले भनेको कुरा पनि उसले पत्याउँदैन थियो कि त्यतिसम्म विश्वास गरेको मैले उसको भाइले भन्दाखेरि पनि भाइलाई के भन्थ्यो भने तैँले मेरो कुरामा मतलब नगर मलाई रिस गरेको होलास् भनेर उसले आफ्नो भाइलाई पनि भन्थ्यो त्यो कुरा त्यस्तो भन्यो है लास्टमा विश्वासघात गर्दियो विश्वासघात गरो मेरो विश्वास तोडो हामीले भन्दाखेरि त हामीलाई त झन् ठाडै छोपिहाल्थ्यो तपाईँले ठाडै छोप्थ्यो बोलौँ हामीलाई के मतलब तपाईँलाई मामला हो त्यसो भनेपछि त हामीले भाडामा बस्नेलाई धेरै उयो गर्नु पनि त भएन नि त अनि त्यहाँदेखि ऊ हिँड्यो त्यहाँदेखि हिँड्यो त्यो दिन हिँडेदेखि त्यो दिन राति उसले म्यासेज पनि पठाएको छ फेरि के भनेर पठाएको छ उसले भनेको छ यही छ हौ म्यासेजहरू पनि अर्को फोनमा छ म भनिदिन्छु मलाई मेरो फोनको छ मेरो फोनले त मेरो फोनमा पनि छ तिमीलाई चाहिँ के भनेको भाइ त्यही म्यासेजमा भनेको छ मलाई खोज्ने कोसिस नगर्नु भने बिखार उल्लाबारीमा छु होइन खोज्नु भने म बिखार मर्छु भन्ने धम्की आएको छ उताबाट मलाई यस्तो लाग्छ कुनै केटाले उसलाई फकाएर लगेको छ उसले धेरै होइन म अहिले उसले हेरिरहेको होला म उसलाई भन्छु अहिले पनि चिताउनी दिन्छु भागेर जहाँ पनि छ आओस् म उसलाई हेल्प गर्छु उसले होइन अनि बाहिर निस्केर मलाई एक कल गर्दा पनि हुन्छ मेरो नम्बर उसलाई थाहा पनि छ 9817066821 मेरो नम्बर थाहा छ उसले यो नम्बरमा कल गर्दा पनि हुन्छ म रातोरात भए पनि आउन सक्छु म उसको हेल्प गर्न सक्छु अहिले पनि त्यस्तो छैन माया मारेको माया त माया हुन्छ तर अब त्यत्रो केटाहरूसँग बोल्दा पनि अब अरूले तपाईँलाई सुनाउँदा नि विश्वासै गर्नुहुन्न विश्वासै गर्दिनथे बर मैले सबैभन्दा ठुलो विश्वास गरेँ ऊ माथि बर दुनियाँको कुरो विश्वास गर्दिनथेँ उसको कुरोमा विश्वास गर्थेँ त्यति हो मेरो विश्वासघात गरोले त्यही हो अब घरमा अब अरूको कुरा सुनेर परिवारमा झगडा गर्नु पनि भएन होइन उसको म्यासेज चाहिँ के भनेर चाहिँ उसको भाइलाई गरेको म्यासेज हो तेरो अब दाजुलाई भन बे गर मलाई खोज्ने कोसिस नगर मलाई खोज्ने कोसिस गरिस् भने म बिस्खाएर मर्छु म उर्लाबारीमा छु भनेर भनेको छ म्यासेजमा त्यस्तै लेखेँ भनेपछि तपाईँलाई त अर्को बे गर भनेर रहेछ भनेपछि उहाँ चाहिँ एउटा प्रेम पिण्डमा परेको रहेछ हजुर होइन ए अर्को अर्को बे गर भनिसकेको रहेछ त तपाईँलाई त नि अर्को बे गर भनिसक्दा पनि मैले किन बोलाएको भन्दाखेरि भोलि गलत हातमा चाहिँ ऊ नलागोस् बरु एकचोटि म आम्ना सामना कुरो गर्छु उसँग आएर मसँग भेटोस् चल ठिक छ अब ऊ माफी माग्छ भने म माफ गरिदिन्छु अहिले पनि बरु आमा बाउको घर जाओस् उसले खुसीले जे गर्न पाउँछ बरु एकचोटि मलाई भेटोस् आएर त्यति हो बरु गलत हातमा नजाओस् जसले पनि केटालाई सँग पनि गएको छ भने उसले त उसलाई धेरै दिन राख्दैन उसले युज गरेर उसलाई छोडिदिने बर उसको सिधा मान्छे हो दिमाग छैन त्यति उसलाई यो कुराको अनुभव थाहा छैन अहिलेको जमाना अर्कै छ भन्न खोजेको मैले मलाई त्यो टेन्सन छ अनि दिदीले जुन त्यो बहिनी जाँदाखेरि चाहिँ तपाईँले कहाँ गएको बहिनी भनेर सोध्नु भएन मम्मीको घर भनेर भन्नु ए मम्मीको घर गएको हजुर मम्मीको घर भनेर यहाँबाट यस्तो लागेको ए यतै लागेको त्यहाँबाट उता गएपछि
Eta niskine batu bensa, eta niskine bensa, abo kota bensa niskio thasa ini. Eti kira sih. Jadi satu niskio ini deh, woi. Ajar. Ya abo udah lana, mana kok kayak lana sih na? Niskio, antara abo firi, vitra poser udah charger goji malu, udah kalo outer loga kosa, udah sol book order kosa, udah nilo nilo, akas nilo rongko t-shirt lasa, kalo pant lasa, tetiyo. Kati bosi kok samai ma? Sabah dos kok samai ma? Sombar tuh din. Sombar. भाइ चाहिँ कहाँ जानुभथ्यो म काममा थिए म काममा थिए म बिहान राम्ररी कुरो गरौ म त ठीक छ म त एउटा विश्वासले राम्ररी कुरो गरौ हाँसो खेलो घर आयो अनि म 2 बजे तिर यस्तै 1:30 बजे 2 बजे आउँदा खेरि घरमा थिइन मिडियाबाट बोल्दै छु कि अ भन्नु नि यो हाम्रो भाइको श्रीमती हरायो भन्छ तपाईहरु त्यहाँ त्यता आको छैन तपाईहरुको तिर यो सलमा खातुन तपाईहरुको बुहारी खोजेको खोजेकै हो के परे तपाईको भन्न न कतै नि काई पत्तो छैन अहिले मैले दिदी सँग कुरा गरेको हैन अ अब दिदीले के मलाई के भन्न भन्दा फेरि त केटी उतै छ नेपालतिर छ अनि उले धेरै कसम दियो हैन भन का देशमा भन्दिन गर्दैन भन्दा फेरि अ भन्दिन भनेर के उले सानोति होटलमा छ अरे उति कुन होटलमा छ अरे कुन होटलमा छ त्यो पत्तै दिदैन उले भन तपाईको उता दिदीको छोरी छोरी पनि पर्यो यता भाइ छोरा पनि पर्यो हैन अनि कहाँको होटलमा छ रे त्यो कुरा चाहिँ कसले जानकारी गराएको तपाईलाई मेरो दिदीले उसकै मम्मीले उसकै मम्मीले अ उसी अब इन्डियामा छ उसको बाउसँग पनि कुरा गर्नु अरे अ बाउसँग कुरा गर्दा खेरि पत्तै दिदैन र यो ठाउँमा छु भनेर हैन अ के भन्दा खेरि म पत्ता दिए भने तपाईहरु आउनु अनि मिया भाइले भनेको कुरा अनुसार त छाटकाट त तपाईको बुहारीको अब तपाईको छोरीको भनौं न अर्कै खालको कुरा बुझिन्दो रहेछ अब उ अरु सँग पनि बोल्ने गर्दो रहेछ फोनमा बोलिराख्छ हैन अ फोनमा नि अरु सँग बोल्दै राख्दो रहेछ अ अ अनि श्रीमानले त्यो फोन त्यो नम्बर देख्दा पनि अब हतार हतार नम्बर डिलिट गर्ने भरे फेरि त्यो नम्बर डायल गरिहाल्ने गर्दिरहेछिन हैन अनि अब अहिले त अब गाह्रो भयो त ग्रुपबाट बिग्रेको अरे कति हैन अ ग्रुपबाट बोल्दै बोल्दै अब त्यस्तो भयो अब पत्ता गयो त्यो चाहिँ थाहा छैन हैन अ तर म अस्ति सुरुमा भाइको राति घुम्दा पनि उले के भन्न भन्दा चाहिँ म उर्लाबारीमा छु तर छ नि एक पत्ता छ कि अ ए उर्लाबारीमा छ छु भन्यो अ पहिले दिनले राति फोनमा हैन म्यासेजको कुरा गरेको के उनीहरुले अ म्यासेज पनि छ सुन्नु नि जाने उनीले के भनेको छ भनेर हैन अ अनि त्यस्तो भन्दै थियो मेरो दिदीले अहिले दिदीले सँग कुरा गरेको अनि भन्छ त केटी त्यतै छ हैन अनि सोध्नु भएन कोसँग छ अरे भन्दै भन्दैन र उनीले भन्दै भन्दैन अहा भन्दैन अरे तपाईहरुलाई के लाग्छ शंका लाग्छ अर्को अर्कै केटा सँगले पो अब उड्यो उडा उडा कि त्यस्तो शंका लाग्छ मैले चाहिँ एकचोटी के हेरे नि उलाई मैले मोबाइलमा अ अब उले चाहिँ इन्डियाको केटा सँग बोलो दुईटा केटा सँग हैन ए दुईटा केटा सँग अ दुईटा केटा सँग बोलो अनि त्यो बोलेपछि अब मैले सोचे ल अब कुनै फ्यामिली होला उनीहरुको हैन अ अनि भरे नेपाली सँग बोलो के बोल्दा भिडियो कलमा बोलेको रहेछ उनीहरु के अ भिडियो कलमा अ अनि मैले केटीलाई सोधे छोरीलाई हैन त्यो मान्छे को त अहिले दुईजनासँग बोल्छ भने अहिले नेपालीमा बोल्छ त नेपाली हो कि जाने हो भन्नु हैन अनि कहाँको मान्छे भन्दाखेरि उसले बताएन हैन अ अन
भनेपछि बोलेको त तपाईले पनि देख्नु भएको हो जस्ट बोलेको चाहिँ तपाईले नि देख्नु भएको थियो भाइले त अब भाइले त के कुर्दो भाइले त के नकुर् नगर्दो रहेछ उसले त माया गर्दो रहेछ अनि अब त्यस्तो बोलेको थाहा पाउँदा पनि अबदेखि यसरी नबोल भनेर सम्झाउनु चाहिँ सम्झाएको अरे एकचोटि अनि अहिले चाहिँ होटलमा छ अरे अनि पैसाहरू पनि लिएर गएछ पैसा लिएर गयो भाइ भाइ पैसा पनि लिएर गयो पैसा छैन लिएर गयो तिम्रो पैसा छैन पैसा लिएर हजुर ठिक छ अब हामी यहाँ तपाईँको छोरीको फोटो यहाँ भिडियोमा राखिदिएको छौँ र कसैले देख्यो भने फोन गर्छ होला होइन होइन अब अरू कसैले उसले नगरे नि अरू कसैले देख्नेले फोन गरिदिन्छ नि त नभए उसले आफैले फोन गर्दा पनि हुन्छ त्यस्तो केही फरक पर्दैन होइन उसले पनि फोन गर्दा हुन्छ उसले फोन गर्दा हुन्छ ल म तपाईँसँग राखेँ ल मैले तपाईँको कुरा यति नै राखेँ अब भाइ के अरे पैसा त नि यहाँ कसले पो हुँदैन लिएर गएको छ दोकानै उसको जिम्मामा थियो भन्ने खालको कुरा अब म भन्छु ल अब म बोल्छु होइन अब मम्मीले दोकान दिएको थिएँ जिम्मामा होइन अब सिटीको पनि पैसा उसँग हुन्थ्यो बरु उसले त्यो चोर थियो होला अलिअलिकति राख्थ्यो होला त्यो बेग्लै कुरो छोरी मान्छेले पैसा त राख्छ अलिअलिकति उसले त्यही भेला गरेर गयो होला अलिअलिकति अब त्यही मम्मीको दोकान पनि उसले नि चलाउँथ्यो दोकान के दोकान चुरा दोकान हातमा लाउने चुराहरू बेच्नुहुन्छ अब त्यहीबाट लग होला अलिअलिकति त्यो दोकानबाट अलिअलि अलिअलि पैसा निकालेर अलिअलिकति अनि मेरो अब मम्मी चाहिँ को तपाईँ हो आउनु न यता